के तपाईँलाई थाहा छ, महिनाको 1,000 देखि 3,000सम्म हरेक महिना हालेर केही सर्टेन पिरियड अफ टाइममा तपाईँहरूले मोर देन करोड रुपियाँ बनाउन सक्नुहुन्छ। यो एउटा इन्भेस्टमेन्ट ठुलो हो र यो पहिलादेखि नै चल्दै आएको छ, तर विदेश बजारमा चाहिँ धेरै पहिलादेखि हुँदै आएको छ भने हाम्रो यो नेपाली बजारमा करिब 3-4 वर्षदेखि चाहिँ सुरुवात भएको छ र यो प्लानलाई बजारमा एसआइपी भनेर चाहिँ पुग्न सकिन्छ। युट्युबमा, न्युजमा, जताततै भिडियोहरूमा तपाईँहरूले चाहिँ पक्कै सुन्नुभएको होला 1,000 करोडपति भन्ने मौका, करोडपतिहरूको फर्मुलाहरू, त्यो सबै यही एसआइपीसँग जोडिएर भनिएको हुन्छ। एसआइपीबाट त करोडपति त बन्न सकिन्छ, तर समय लाग्छ। यो कम्पाउन्डिङको आधारमा चल्ने भएकाले यसमा चाहिँ समय लाग्ने गर्छ र यो एउटा एकदम पपुलर इन्भेस्टमेन्ट प्लान बनिसकेको छ अहिलेको टाइममा। एसआइपीसँग यस्तो क्यापेसिटी जसले तपाईँलाई लङ टर्ममा वेल्थ आर्जन गर्न एकदमै मद्दत गर्छ। एसआइपी मैले पनि गरेको थिएँ, 2 एसआइपी खोलेको थिएँ, तर मैले अहिले तोडिसकेको छु। किन, त्यसको जवाब चाहिँ मैले तपाईँहरूलाई पछि भिडियोमा दिँदै जानेछु। अहिलेको लागि मैले चाहिँ तपाईँहरूले के भन्न चाहेँ भने, मैले चाहिँ एउटा एसआइपी सिरिज बनाउँदैछु, त्यस अन्तर्गत तपाईँहरूसँग एसआइपीको जति पनि क्वेसनहरू छ तपाईँहरू कमेन्ट गर्नुहोला, म भिडियोमा समावेश गर्ने कोसिस गर्नेछु अथवा तपाईँहरूलाई कमेन्टमा रिप्लाई दिने अवश्य कोसिस गर्नेछु। अब बुझौँ एसआइपीको बारेमा, के हो त एसआइपी? एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान। र यो प्लान के हो त, कसले गर्ने, किन गर्ने, यसको बेनिफिट के हो, कति समयको लागि गर्नुपर्छ र कहाँबाट गर्ने, सम्पूर्ण जानकारी यस भिडियोमा समावेश छ। एसआइपी एउटा यो म्युचुअल फन्डको प्लान हो र तपाईँहरू म्युचुअल फन्ड सुन्ने बित्तिकै चाहिँ भागी चाहिँ नहाल्नुहोला। कतिपयलाई म्युचुअल फन्डको बारेमा थाहा नहुन सक्छ, म सानो 1 मिनटमा छोटो मिठो भन्ने प्रयास गर्नेछु। म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोष, धेरै लगानीकर्ताहरूको फन्डलाई ल्याएर प्रोपर तरिकाले व्यवस्थापन गरेर इन्भेस्ट गरेर लगानी गर्नेलाई म्युचुअल फन्ड भनिन्छ। म्युचुअल फन्ड चलाउन प्रोफेसनलहरू हायर गरिएको हुन्छ, जसले फन्डलाई कहाँ इन्भेस्ट गर्ने, कति इन्भेस्ट गर्ने, कुन ठाउँमा इन्भेस्ट गर्ने भन्ने कुराहरू प्रोफेसनलहरूले गर्छन् र नाफा कमाएर आफ्नो कमिसन कटाएर बाँकी रिटर्न लगानीकर्तालाई दिने गर्छन्। म्युचुअल फन्ड 2 किसिमको हुन्छ, एउटा ओपन इन्डियन म्युचुअल फन्ड, एउटा क्लोज इन्डियन म्युचुअल फन्ड। क्लोज इन्डियन म्युचुअल फन्डलाई हामीले नेप्सेमा सेयर इन्भेस्ट गरे जस्तै हामीले ट्रेड गर्न सक्छौँ भने, ओपन इन्डियन म्युचुअल फन्डलाई हामीले त्यो गर्न सक्दैनौँ, किनभने ओपन इन्डियन म्युचुअल फन्ड नेप्सेमा लिस्ट हुँदैन। यसको कारोबार गर्न हामीले जुन क्यापिटलमा खोलेको हुन्छ त्यहीँ मात्र कारोबार गर्न सक्छौँ। ढुक्क आउनुहोस्, तपाईँले अनलाइन पनि कारोबार गर्न सक्नुहुन्छ यसको, र यो जति बेला मनलाई तपाईँले खोल्न पनि मिल्छ र जति बेला तपाईँले चाहनुहुन्छ त्यतिखेर बन्द पनि गर्न मिल्छ, तर केही शर्तहरू हुनेछन्, त्यही भएर तपाईँहरू ख्याल गर्नुपर्ने हुन्छ। बन्द गर्दा त तपाईँहरू ख्याल गर्नुपर्ने हुन्छ, खोल्न त तपाईँले जति पनि पाइन्छ। र एसआइपी चाहिँ ओपन इन्डियन म्युचुअल फन्डमा मात्र गर्न सकिन्छ, किनभने यो एकदमै लङ पिरियड अफ टाइमसम्म चल्ने गर्छ र क्लोज इन्डियन म्युचुअल फन्डको म्याच्योरिटी पिरियड हुन्छ, त्यस कारण चाहिँ त्यसमा हामीले एसआइपी गर्न सक्दैन। ओपन इन्ड म्युचुअल फन्डमा फन्ड साइजको पनि प्रब्लम हुँदैन, साथै यो एकदमै लङ पिरियडसम्म चल्ने भएकाले यसमा चाहिँ एसआइपी गर्न सकिन्छ। ओपन इन्ड म्युचुअल फन्डमा एक्सपायरी नभउने भएकाले, मेच्युरिटी पिरियड नहुने भएकाले तपाईँले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म पनि ढुक्कसँग इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। नेपालमा अहिले 7 ओपन इन्डियन म्युचुअल फन्डहरू रहेका छन् र त्यसमध्ये जुन बेटर छ त्यसमा एसआइपी हामीले सुरु गर्न सक्छौँ। अब बुझौँ के हो त एसआइपी। एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अर्थात् एउटा सिस्टममा चल्ने र आफूले इन्भेस्ट गर्ने प्लान हो, जसमा एउटा फिक्स पिरियड अफ टाइमसम्म कति इन्भेस्ट गर्ने यो प्लान हो। यो भइसकेपछि हरेक मन्थली, क्वार्टरली, एनुअली कति लगानी गर्ने त फिक्स गरेर, 1,000 गर्ने, 4,000 गर्ने, 5,000 गर्ने, 10,000 गर्ने फिक्स गरेर रेगुलर रूपमा लगानी गर्नुलाई एसआइपी भनेर बुझ्न सक्छौँ। यसले तपाईँको सेभिङको ह्याबिटलाई बढाउँछ। मन्थली सबैले तपाईँले एसआइपी गर्दै हुनुहुन्छ भने हरेक महिनाको इन्डमा तपाईँले पैसा हाल्नुपर्ने हुन्छ, एनुअली हाफ एनुअली छ भने हरेक 6 महिनामा तपाईँले पैसा हाल्नुपर्ने हुन्छ, क्वार्टरली छ भने हरेक 3 महिनामा तपाईँले एसआइपी गर्नुपर्ने हुन्छ, पैसा हाल्नुपर्ने हुन्छ भने एनुअली छ भने वर्षको 1 पटक मात्र तपाईँले पैसा हाले पनि पुग्छ। त्यो तपाईँमा भर पर्छ तपाईँले कुन प्लान तपाईँले चुज गर्दै हुनुहुन्छ। यसरी चाहिँ एसआइपी गरिन्छ, एउटा निश्चित समयमा एउटा निश्चित एमाउन्ट हालेर त्यसलाई ग्रो गर्दै थप्दै थप्दै लैजानेलाई नै एसआइपी भनेर बुझ्न सक्छौँ। अब बुझौँ एसआइपीमा पैसा हालेर हुन्छ चाहिँ के त, जसरी हामीले म्युचुअल फन्ड किन्छौँ र हामीले केही युनिट पाउँछौँ त्यसरी नै यसमा पनि हुन्छ। जसरी सेयर बजारमा कुनै सेयरको प्राइस हुन्छ त्यसरी नै यस एसआइपीको पनि एउटा युनिटको प्राइस हुन्छ, जुन कि एनएभी भनेर बुझ्न सक्छौँ, नेट एसेट भ्यालु, अर्थात् भयभरको सम्पत्तिबाट सबै दायित्व घटाएर त्यो सङ्ख्याले भाग गर्यो भने एनएभी आउँछ। त्यसरी एनएभीको आधारमा हामीले एसआइपी गरे बापत युनिट पाउँछौँ, अर्थात् तपाईँले 1,000 रुपियाँ एसआइपी गर्दै हुनुहुन्छ भने त्यसको सट्टामा तपाईँहरूले यही युनिट पाउनुहुन्छ। जसरी हामीले पैसा तिरेर सेयर बजारमा सेयर किन्छौँ, एसआइपीमा पनि
पैसा हालेर हामीले युनिट पाउँछौँ एनएबीको आधारमा. एनएबी कहिले बढ्छ कहिले घट्छ, जसरी सेयर बजारमा सेयरको प्राइस घट्छ बढ्छ त्यसरी नै यसमा पनि हुने गर्छ. किनभने म्युचुअल फन्डले इक्विटीमा इन्भेस्ट गरेको हुनाले जब जब सेयरको प्राइस अप हुँदै जान्छ त्यसरी नै युनिटको प्राइस पनि अप बढ्दै जान्छ. जब जब चाहिँ सेयरको इक्विटीको प्राइस घट्दै जान्छ बजार तलतिर जान्छ त्यसरी नै पनि युनिट एसआइपीको युनिटको प्राइस पनि घट्दै जान्छ. म्युचुअल फन्डले इन्भेस्ट कि त डेप्टमा गर्छ कि त इक्विटी मार्केटमा गर्छ. मार्केट बढ्दा इक्विटी प्राइस बढ्छ र बढ्दा एनएबी भ्यालु बढ्छ र घट्दा एनएबीको प्राइस घटेको हुन्छ. यसरी मार्केट बढेको बेला तपाईँले यदि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले थोरै युनिट पाउनुहुन्छ भने, मार्केट घटेको बेला यदि तपाईँले लगानी गर्नुभयो भने एसआइपी गर्नुभयो भने तपाईँहरूले धेरै किताब पाउन सक्नुहुन्छ. र तपाईँले जति पनि घटेको बेला बढेको बेला तपाईँहरूले युनिट किन्नुहुन्छ एसआइपी गर्नुहुन्छ त्यो सबै पछि गएर एभरेजिङ हुँदै जान्छ. मार्केट घटे पनि बढे पनि तपाईँलाई त्यसँग सरोकार हुँदैन. तपाईँको तपाईँले गरेको एसआइपीको आधारमा जति युनिट पाउनुहुन्छ त्यो सबै एभरेज भएर तपाईँको क्यालकुलेट भएर तपाईँको पोर्टफोलियोमा बसिरहेको हुन्छ. र इन लङ रन हेर्ने हो भने मार्केट बढे पनि घटे पनि यदि तपाईँले मार्केट बढेको बेला तपाईँले बेच्दै हुनुहुन्छ भने एसआइपी सबै एज अ होल तपाईँले हेर्ने हो भने नाफा नै हुने गर्छ. तपाईँले यदि बुल मार्केटमा किनेर बेरिस मार्केटमा तपाईँले एसआइपी तोड्दै हुनुहुन्छ भने तपाईँलाई फाइदा नहुन पनि सक्छ. तर यदि तपाईँले बेरिस बजारमा सुरु गरेर तपाईँले लास्टसम्म बुल मार्केटमा तपाईँले बेच्न जानुभयो भने पक्कै अवश्य पनि फाइदा हुनेछ. र यसको साइकलमा फरक पर्छ तपाईँले चाहिँ कहिले सुरु गर्नुभएको छ र कति समयसम्म सुरु गर्नुभएको छ. तपाईँले गरेको एसआइपी इन्भेस्ट हुन्छ र कम्पाउन्डिङ रिटर्नले तपाईँको पैसा ग्रो हुँदै जान्छ. यसरी चाहिँ एसआइपीले काम गर्छ. र यो एसआइपीमा इन्भेस्टमेन्ट गर्नुको कला पनि छुट्टै छ. जुन टार्गेट जस्तै तपाईँले 1 करोड मैले 20 सालमा बनाउँछु भनेर टार्गेट लिएर तपाईँले एसआइपी गरिदिनुहुन्छ भने त्यसले 15 सालमा पनि गर्न सकिन्छ. र त्यो कसरी टाइमलाई चाहिँ कसरी रिड्युस गर्ने र इन्भेस्टमेन्टलाई चाहिँ कसरी ग्रो गर्ने त्यो चाहिँ हामी पछि यस भिडियोको सिरिजमा कुरा गर्ने नै छौँ. अब कुरा गरौँ कसले गर्ने किन गर्ने. गर्न त सबैले गर्नुपर्छ. हरेक महिना हाम्रो अनगिनत खर्चहरू भइराखेको हुन्छ. सानैबाट सानो एमाउन्ट पनि हामीले इन्भेस्ट गर्न सिक्यो भने बानी बसाल्यो भने एउटा त सेभिङ ह्याबिट बन्छ. अर्को आजको 15-20 वर्षपछि तपाईँसँग एउटा ठुलो एमाउन्ट हुन्छ जसले चाहिँ तपाईँको आर्थिक स्थितिमा मद्दत पुर्याउँछ. सोच्नुहोस् त 1000-2000 लगानी गरेर 15-20 वर्षपछि 40-50 लाख नै त्यो भयो भने त्यो एमाउन्ट तपाईँलाई 15-20 वर्षपछि कति काम लाग्न सक्छ. त अहिलेको लागि त सबभन्दा राम्रो भनेको युवाले गरेको एकदमै राम्रो. तर म त भन्छु यसलाई रिटायरमेन्ट प्लान जस्तै बनाएर यसलाई चाहिँ एसआइपी हामीले सुरु गर्नुपर्छ. मलाई लाग्छ कि पछि मलाई पैसाको काम पर्न सक्छ. त्यसको लागि चाहिँ एउटा बेस्ट अप्सन हुनसक्छ 1000-2000 लगानी गरेर थोरै मात्र एमाउन्ट गरेर भविष्यमा चाहिँ एउटा ठुलो एमाउन्ट बनाउनुको लागि एउटा चाहिँ एकदम राम्रो माध्यम चाहिँ हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ. एसआइपी गर्दा कमसेकम 10 वर्षसम्मको लागि गरेको एकदमै राम्रो. यदि तपाईँले सर्ट पिरियड अफ टाइमको लागि तपाईँले एसआइपी गर्दै हुन्छ 2-3 वर्षको लागि गर्दै हुन्छ भने त्यति धेरै पैसा चाहिँ नबन्न सकिएला. तपाईँले 2 वटा बुल मार्केट देख्नुभयो भने चाहिँ तपाईँले एसआइपी गरेको पैसा ग्रो भइसकेको हुन्छ. अब बुलमा सुरु गरेर बियरमा निकाल्न खोज्नुभयो भने अवश्य पनि त्यति धेरै पैसा त नबन्ला तर थोरै मात्र बन्न सक्छ. यसमा पनि कति कुराहरू छन्, इन्भेस्टमेन्ट कसरी गर्ने कहिले गर्ने र स्ट्रेटेजीहरू पछि आउने नै छ. जसले नै एसआइपी गर्न मिल्छ जसले लाग्छ मलाई पैसाको पछि काम लाग्न सक्छ अथवा मलाई पैसाको पछि खाँचो हुनसक्छ र जसले वेल्थ क्रिएट गर्न चाहन्छ रिटायरमेन्टको लागि बच्चाहरूको लागि इटिसीको लागि भने उसको लागि एउटा यो महत्त्वपूर्ण इन्भेस्टमेन्ट हुन जान्छ. र यो एसआइपी विदेशतिर एकदमै पपुलर रहेको छ किनभने यसको बेनिफिट एकदमै धेरै भएकाले यो चाहिँ एकदम संसारभरि चाहिँ व्यापक रूपमा गर्ने गरिन्छ. अब कुरा गरौँ कहिले गर्ने कति गर्ने. बेस्ट हो आजबाट सुरु गरेको एकदमै राम्रो. बुल मार्केट छ भने यदि हामीले चाहिँ कम इन्भेस्ट गर्ने हो र बेरिस बजार छ भने धेरै इन्भेस्ट गर्दै जाने हो र यदि साइडवेज मार्केट छ भने ठिक्क ठिक्कको इन्भेस्ट गर्नुभयो भने अथवा तपाईँले चाहिँ त्यसमा एसआइपी गर्दाखेरि चाहिँ एमाउन्ट बढाउन पनि सक्नुहुन्छ. साइडवेज मार्केटमा बियर मार्केटमा चाहिँ हामीले एसआइपी बढाइदिन सक्छौँ भने बुलिस मार्केटमा चाहिँ एसआइपी हामीले चाहिँ थोरै थोरै गर्नुपर्छ. यदि हामीले त्यस्तो गऱ्यो भने किन यसो पछाडि गर्नुको कारण के छ भने तपाईँले बुलिस मार्केटमा तपाईँले एसआइपी गरिदिनुहुन्छ भने तपाईँले युनिट थोरै पाउनुहुन्छ. तर यदि बिस बियर बजारमा गर्नुभयो भने अथवा साइड मार्केटमा गर्नुभयो भने करेक्सन भएको बेला चाहिँ तपाईँले गर्नुभयो भने युनिट धेरै पाउनुहुन्छ. यसले चाहिँ तपाईँको पैसालाई चाहिँ अझ राम्ररी ग्रो हुन मद्दत गर्छ. त्यही भएर चाहिँ यस्तो स्ट्राटेजी अप्नाउनु पर्ने हुन्छ. तपाईँले एसआइपी सुरु गरे पश्चात पैसा चाहिँ महिना तपाईँले नछुट्याइ हाल्यो एकदमै राम्रो. र यदि तपाईँले कुनै दिन ग्याप कुनै महिना ग्याप भइहाल्यो भने पनि तपाईँले त्यसलाई अर्को महिना अथवा 2-3 महिनापछि तपाईँ मेकअप गरेको एकदमै राम्रो. यसो गऱ्यो भने तपाईँको एउटा फिक्स पिरियड अफ टाइमसम्म तपाईँले फिक्स एमाउन्ट तपाईँले हाल्नुभयो भने ठ्याक्कै तपाईँले क्यालकुलेसन गर्न पनि सजिलो र एउटा बानी पनि बस्छ. त्यस हिसाबले चाहिँ त्यसैले गर्नुपर्छ. र आफ्नो हिसाबले कति पैसा तपाईँले हाल्न सक्नुहुन्छ नियमित रूपमा कति हाल्न सक्नुहुन्छ त्यो हेर्ने अनि त्यसपछि एसआइपी गर्नुपर्छ. एकैचोटि धेरै इन्भेस्टमेन्ट गरेर
एकैचोटि धेरै एसआइपी गरेर आफूसँग पैसै नबस्ने किसिमले चाहिँ गर्नु हुँदैन. आफूसँग भएको पैसाबाट आफ्नो एक्सपेन्सेस घटाएर त्यसपछि बचेको पैसालाई इन्भेस्ट गरेको एकदमै राम्रो. अब कुरा गरौँ कहाँबाट खोल्ने, कसरी खोल्ने. नेपालमा यसमा 7 ओपन इन्डियन म्युचुअल फन्ड रहेको छ जसमा चाहिँ हामी एसआइपी गर्न सक्छौँ. र त्यो सबैभन्दा राम्रो कुन छ भन्नको जान्नको लागि तपाईँ युट्युबमा जानु होला. बेस्ट ओपन इन्डियन म्युचुअल फन्ड इन नेपाल लेख्नुहोला, त्यहाँ डन्नै आउँछ तपाईँको युट्युबमा. त्यो सबैभन्दा राम्रो त्यो जान्नको लागि कम्पेरिजन गरेको जुन भिडियो हुन्छ त्यो चाहिँ क्लिक गर्नुहोला. र कम्पेरिजन गर्दा सबैभन्दा राम्रो चाहिँ कुन रहेको छ, जुन जस्तो तपाईँलाई मनपर्छ त्यो चाहिँ पिक गर्नुहोला. जस्तै तपाईँलाई मानिलियो एनएबी ब्याङ्कको तपाईँलाई मन पऱ्यो, त्यसपछि एनएबी ब्याङ्कमा फोन गर्नुहोला, क्यापिटलमा फोन गर्नुहोला. त्यहाँ फोन गरेपछि हामीले एसआइपी गर्नु छ भन्नुहोला, उहाँले चाहिँ प्रोसेस सम्झाइदिनुहुन्छ तपाईँहरूलाई कसरी खोल्न सकिन्छ भनेर. चाहे भने खोल्न सक्नुहुन्छ, एक दिनभित्र तपाईँको 24 आवर अथवा 2 दिनसम्म तपाईँको एसआइपी खुलिसक्छ. तपाईँहरू चाहिँ रेडी हुनुहुन्छ एसआइपी गर्नको लागि. अबको नेक्स्ट भिडियोमा हामीले चाहिँ एसआइपीबाट करोडपति कसरी बन्न सकिन्छ त भन्ने कुराहरू गर्नेछौँ. त्यसको लागि हामीले चाहिँ अलिकति डाटामा पनि हेर्नेछौँ, त्यसको रियली चाहिँ कसरी यो एकदमै हो कि होइन भन्ने तपाईँको भ्रम हो जस्तो कुराहरू पनि जुन तपाईँहरूलाई लाग्छ त्यसको चिरफा चाहिँ हामी अर्को भिडियोमा गर्नेछौँ. र साथै एसआइपी गर्दा अहिलेसम्म जति पनि गर्नुभएको छ उहाँहरूले यो कुरा पनि एकदमै बुझ्नु के आवश्यक छ भने, यदि तपाईँले इन्भेस्टमेन्ट गर्दैनुहुन्छ एसआइपी गर्दैनुहुन्छ भने केही कारणवश तपाईँको एसआइपी धेरै ग्रो नहुन पनि सक्छ. किन नहुन सक्छ त यसको चर्चाहरू पनि अलिकति हामीले चाहिँ त्यो अर्को भिडियोमा गर्ने नै छौँ. त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला. आजलाई यति नै राख्नेछौँ.